सोची थी जिंदगी माँ कि भयो आज ला भनेर दिन त कसले कसलाई नै सक्छ र सबभन्दा सपोर्ट हो बोली वचन नै हो. टिभीमा पनि देखाउनु भएन कस्तो गीत गाएर आउट भएको थियो भनेर सबैजनाले हेर्न चाहनुहुन्थ्यो. बिर्सिदिने कथा होइन सावनको गीत, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन. त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सुने. आफूले सोचे जस्तो गर्न पाउँदैन फ्यामिलीको लागि. फ्यामिलीको लागि भन्दाखेरि नै अब नाइटमा गीत गाउँछु, दोहोरीमा आधुनिक गीत रमाइलो गरेको थियौँ. अनि डिआईहरू आएर पनि हामीलाई गाली गर्नुभएको थियो, त्यो चाहिँ एकदम यादगार नै छ. मेन त यस्तो हुँदो रहेछ, अब कतैबाट पनि सपोर्ट नमिलेपछि चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ मनमा आगो चाहिँ आउँदो रहेछ के. पानीमा पनि माया परेको छ, घाममा पनि माया लागेको छ. नमस्कार, साझा इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिन्दुहरूलाई स्वागत छ. आज हामी नेपाल आइडलकी प्रतिस्पर्धी सावित्री अधिकारी हुनुहुन्छ हामीसँग, उहाँसँग कुरा गरौँ. स्वागत छ हजुरलाई. धन्यवाद. नेपाल आइडल सिजन 1 पनि जानुभयो, सिजन 2 पनि जानुभयो, होइन? अनुभव कस्तो रह्यो सिजन 1 र सिजन 2 को? रमाइलो, एकदम फरक. सिजन 1 फरक, 2 पनि फरक. सिजन 1 नि थिएटर राउन्डसम्म पुग्नु भएकै हो, अहिले पनि थिएटर राउन्डसम्म पुगेर फेरि हार ल्याउनु पऱ्यो, कस्तो महसुस भइरहेको छ? महसुस भन्दा नि अझै आफू पर्फेक्ट हुनु पऱ्यो सबभन्दा, त्यही नै हो. भनेपछि आफैमा पर्फेक्ट छैन जस्तो लाग्छ हजुरलाई? त्यस्तो होइन, र पनि मान्छे कहिले पनि पोख्त हुँदैन नि त. त्यो चाहिँ अब आफूले जति सिक्दै गयो त्यति बढ्दै जाने हो. अब के भन्नु, यो म्युजिक लाइनमा चाहिँ कहिलेदेखि लाउनु भयो? त्यस्तै 4 जति भयो. कसरी यो म्युजिक लाइनमा लाउनु भयो त्यो भनिदिनु न. मेरो कलेजमा टिचर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मेरो आवाज कताबाट सुन्नुभएको रहेछ, अनि गाऊ तिमीले राम्रो छ आवाज भनेर उहाँले नै हौसला दिनुभयो र मलाई थाहा नै थिएन मैले गाउँछु भनेर पनि. अनि आफै उहाँले भन्नुभयो अनि मलाई पनि हो जस्तो लाग्यो, गर्दा गर्दै अनि गाउन थालेँ आफै. नेपाल आइडलमा चाहिँ कुन गीत गाएर सिजन 1 थिएटर राउन्डसम्म पुग्नु भएको थियो? अंशुवन्त म्यामको ज्यान माया तिमीलाई. थोरै दर्शकहरूलाई गाएर सुनाइदिनु न. घाममा पनि माया लागेको छ, पानीमा पनि माया परेको छ, घाममा पनि माया लागेको छ, पानीमा पनि माया परेको छ, फुलमा पनि माया फुलेको छ, रुखमा पनि माया झुलेको छ. हामीले साई देख नै सकेनौ कि, देख्नुमै मायाको माली लुकेको छ. परिवारबाट साथ मिल्यो कि मिलेन यसमा, यो म्युजिक लाइनमा लाग्नको लागि? केही पनि मिलेन पहिला त म आफैले. कसरी आफूले यो म्युजिक लाइनमा लाउनु पर्छ, कसरी जोहो गर्नुभयो त्यो म्युजिक इन्डस्ट्रीमा लाग्ने भनेर? मेन त यस्तो हुँदो रहेछ, अब कतैबाट पनि सपोर्ट नमिलेपछि चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ मनमा आगो चाहिँ आउँदो रहेछ के. अब रिलेटिभ्सबाट पनि त्यस्तै, फ्यामिली ब्याकग्राउन्ड त्यस्तै, सबैतिरबाट त्यस्तै भएपछि, अनि टिचर उहाँहरूले अब बाहिरको टिचरहरूले अनि बाहिरको उहाँहरूले सबैजनालाई सपोर्ट गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ, अनि गाउँ राम्रो छ तिम्रो भनेर उहाँहरूले नै हौसला दिनुभएको. त्यसपछि मलाई पनि मनमा लाग्यो मैले केही नै चाहिँ गर्नुपर्छ, सबैलाई गरेर देखाउनुपर्छ, आफ्नो सपना पुरा गर्नुपर्छ, यस्तै सोचेर अनि म्युजिक फिल्डमा लागेँ.
म्युजिक फिल्डमा लागेपछि अप्ठ्यारोहरू परेको छ कि छैन? अप्ठ्यारो त अब कति हो कति भनेर साध्य नै छैन। सिजन वान सकेपछि तपाईँ स्टेज प्रोग्राममा पनि देख्नु भएको थियो अलिअलि, हजुर, कसरी स्टेज प्रोग्राममा पुग्नुभयो? उहीँ दाईहरू, चिनेको दाईहरू हुनुहुन्थ्यो अनि उहाँहरूले इन्भाइट गर्नुहुन्थ्यो, अनि आरुषि मगर उसँग पनि जान्थेँ म त्यसरी नै। आफन्तका दाईहरूले र आरुषि मगरले सहयोग गरेर स्टेज प्रोग्रामसम्म पुग्नुभयो, हजुर। यो सिजन टूको लागि चाहिँ कतिको तयारी गर्नुभयो? आफूले सकेको फुल तयारी गरेको थिएँ, एकदमै धेरै एक्सपेक्ट गरेको थिएँ, अब आफूले सोचे जस्तो कहिले पनि हुँदैन। सिजन वानमा अरू नै साथीहरू थिए, सिजन टूमा साथीहरू अरू नै भेट्नु भयो, कस्तो साथीहरूसँग घुलमिल हुन कति गाह्रो भयो? एकदमै सजिलो, सबैजना मिलनसार हुनुहुन्थ्यो, रमाइलो हुन्थ्यो। होटलमा बस्दाखेरि पनि सबैजना फरक फरक, कोहीले पप गाउनुहुन्थ्यो, कोही आधुनिक हुनुहुन्थ्यो, कोही लोकगीतमा हुनुहुन्थ्यो, सबैजनासँग चिनजान भयो, राम्रो भयो, एकदम रमाइलो। त्यो साथीहरूसँग बस्दा, त्यो नेपाल आइडलको टिमसँग बस्दाको यादगार पल कुन छ? यादगार पल लगभग सबै नै छ भनौँ। आउट भएको दिनमा साँझ राति चाहिँ साथीहरू, जन्नत खान, हामी सबैजना भएर रमाइलो गरेको थियौँ, अनि डिआईहरू आएर पनि हामीलाई गाली गर्नुभएको थियो, त्यो चाहिँ एकदम यादगार नै छ। राति नगर्ने भनेर गाली गर्नुभएको थियो। अब सबै आउट भएको अनि मनमा सबैलाई नरमाइलो नै लाग्छ, अनि अब भोलि छुट्टी नै हाल्छौँ भनेर अनि सबैजना बसौँ रमाइलो गरौँ भनेर पालै पालो गीत गाउँदै बसेका थियौँ सबैजना, त्यो चाहिँ एकदम यादगार। त्यसपछि के गर्दै हुनुहुन्छ अहिले? नेपाल आइडल टू थिएटर राउन्डबाट बाहिरिएपछि अहिले के गर्दै हुनुहुन्छ? अहिले त मेरो बाबा बहिनी फ्यामिली हामी सबै यतै छौँ, अनि मैले गीत गाउँछु, नाइटमा गीत गाउँछु, दोहोरीमा आधुनिक गीत। भनेपछि 4 बजेपछि, साँझ भनेपछि 4 बजेपछि हुन्छ होइन? 4 बजेपछि आफ्नो काम गर्नुहुन्छ परिवारको लागि? अब जिम्मेवारी नै छ एउटा, बहिनीलाई पढाउनु अनि बाबालाई, बाबा पनि बुढो भइसक्नु भयो, उहाँलाई काम गराएर अब आफूले देख्न पनि सकिँदैन, अनि मैले नै गर्छु सबै। भनेपछि घरको मूल मान्छे जस्तै भएर उभिनु भएको छ अहिले? अहिले भन्दा पनि 5-6 वर्ष नै भयो। कति गाह्रो हुँदो रहेछ घरको मूल मान्छे भएर बस्दा? गाह्रो त अब एकदमै नै, आफूले सोचे जस्तो गर्न पाउँदैन, फ्यामिलीको लागि, फ्यामिलीको लागि भन्दाखेरि नै अब आफू पनि कतै कतै पछि नै परिन्छ, अब फ्रिली भएर अगाडि बढ्न पाइँदैन नि त, अब केही कुरा, हरेक कुरा, इकोनोमिकलीदेखि लिएर हरेक कुरामा प्रब्लम हुन्छ फ्यामिलीसँग बसेपछि। तर म खुसी छु, माया गर्ने बहिनी पाएको छु, बाबा हुनुहुन्छ, एकदम ह्याप्पी फ्यामिली छ हाम्रो। यो म्युजिक इन्डस्ट्रीमा तपाईँको फेभरेट सिङ्गर को हुनुहुन्छ? सबै नै हुनुहुन्छ, सबैको राम्रो लाग्छ, अन्जु पन्त अनि अरुणा लामा, तारा देवी, सङ्गीता प्रधान, सबैजना हुनुहुन्छ, सबैजना मनपर्छ। कसको धेरै गीत गुनगुनाउनुहुन्छ फेभरेट सिङ्गरहरूको? पहिला त म अन्जु पन्त, उहाँको गीत गुनगुनाउँथेँ सुरुमा, स्टार्टिङ मैले उहाँको गीतबाट नै गरेँ हो, अनि अहिले चाहिँ अरुणा लामा, पुरानो पुरानो गीत चाहिँ मनपर्छ आजकल चाहिँ, अनि पुरानो गीत नै सुन्छु धेरै जस्तो। थोरै गीत गाएर सुनाइदिनु पुरानो गीत। पोहर साल खुसी फर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सुने केले टाल्ने हो, पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सुने केले टाल्ने हो। यो म्युजिक इन्डस्ट्री बाहेक चाहिँ केमा रुचि राख्नुहुन्छ तपाईँ? छैन, म्युजिक नै छ मेरो रुचि, सबै एभ्रिथिङ म्युजिक। अब चाहिँ धेरै कुन गीत गुनगुनाउनु मन लाग्छ तपाईँलाई? अब कुनै
पलहरूमा यो गीत गुनगुनाउन पाए हुन्थ्यो जस्तो लाग्छ। तारा देवी उहाँको सोचे जस्तो हुन्न जीवन नै गाउँछु मैले धेरै जस्तो, त्यो गीत एकदमै बेस्ट लाग्छ। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन, देखे जस्तो हुन्न जीवन। सिजन टूमा थिएटर राउन्डमा कुन गीत गाएर आउट हुनुभयो तपाईँ? मैले आशा भोसलेज्यूको झझलको लिएर आएछ साउन्ड गाएको थिएँ। थोरै गाइदिनु। झझलको लिएर आएछ सावन, फेरि आँखामा ओ, झझलको लिएर आएछ सावन, फेरि आँखामा बिर्सिदि निकै नै राम्रो गीत गाउनुभयो, त्यही पनि नेपाल आइडलबाट आउट हुनुभयो, केही कमेन्ट पाउनुभयो कि भएन? खै उहाँहरूले कमेन्ट चाहिँ केही पनि गर्नु भएन, ग्रुपिङमा थियो हाम्रो, अनि ग्रुपिङमै गाएको थियौँ सबैले, ग्रुपिङमै आएर अनि ग्रुप नाम बोलाएर आउट भएकोलाई एकतिर पहिला नाम बोलाउनु भयो सरासर, अनि यतापट्टिको ग्रुप हजुरहरू आउट हुनुहुन्छ भनेर यत्तिकैमा आउट भयो हामी। कमेन्ट भनेपछि कसैलाई पनि दिनु भएन, तपाईँलाई मात्र होइन कसैलाई पनि दिनु भएन जस्तो? हजुर, कमेन्ट त केही नै कसैलाई पनि नदिनु भएन कमेन्ट चाहिँ, अनि जस अब टिभीमा पनि देखाउनु भएन कस्तो गीत गाएर आउट भएको थियो भनेर सबैजनाले हेर्न चाहनुहुन्थ्यो, अनि टिभीमा पनि देखाएको छैन, जस नर्भस भएको भनेको चाहिँ देखाउनु भएको छ टिभीमा, अरू केही पनि देखाउनु भएको छैन। जसले अहिले साझा इन्टरटेन्मेन्ट हेर्दै बस्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो नेपाल आइडलको बारेमा? होइन, एकदमै अब नेपाल आइडल सिजन वान आएपछि नै नेपालको माहौलै चेन्ज भएको छ म्युजिकप्रतिको, अब एकदम राम्रो, नेपाल आइडललाई थ्याङ्क यू सो मच भन्न चाहन्छु सबभन्दा सबैजना, म जस्तो मान्छे मभन्दा पनि अझै कस्तो कस्तो हुनुहुन्छ उहाँहरू म्युजिकमा इन्ट्रेस्ट भएको मान्छेहरू पनि अझै पछि परिरहनु भएको छ, अब सबभन्दा त लकको कुरा पनि हो, जस लकको कुरा हरेक कुराबाट सपोर्ट हुनुपर्छ, राम्रो गाएर मात्रै पनि हुँदैन जस्तो लाग्छ मलाई। जस नेपाल आइडलले धेरै नै योगदान गरेको छ नेपालमा चाहिँ। नेपाल आइडलमा आउनुभन्दा पहिला तपाईँ गोल्डन आइडल म्युजिक प्रोग्रामहरूमा रियालिटी सोमा जानुभएको थियो, त्यसमा नि टप 8 पुग्नुभयो होइन? गोल्डन आइडलमा चाहिँ सेकेन्ड भएको थिएँ, अनि कृष्ण सर आइडलमा चाहिँ आफ्नै प्रब्लम आफूले नै जान नपाएर टप 8 बाहिरिएको थिएँ म। त्यति बेला चाहिँ प्रब्लम जान पाउनु भएन? गोल्डन आइडल र अब कृष्ण सर आइडल एकैचोटि जुधेको हुँदाखेरि म गोल्डन आइडलको लागि पोखरा थिएँ, अनि यतातिर अब आफू आउन नपाएर अनि आउट भयो। त्यति बेला आफ्नो समस्याले गर्दा एकातिर फुत्कियो, एकातिर चाहिँ सेकेन्डसम्म पुग्नु भयो। हजुर, त्यहाँबाट चाहिँ खासै तपाईँलाई चिनेका कसै दर्शकहरू चिन्नुभएको थिएन होइन, नेपाल आइडलमा चाहिँ आएपछि तपाईँलाई चिन्न थालेँ,
कस्तो महसुस भयो दर्शकले चिनेपछि? एकदमै खुसी लाग्छ। सपोर्टरहरू धेरै हुनुहुन्छ, म्यासेजहरू, फर्स्ट सिजनको म्यासेज पनि मैले अलि अस्तिसम्म पनि हेर्दै थिएँ, सबैजनाले एकदम आशीर्वाद दिनुभएको छ, राम्रो गर हामी छौँ, साथ दिन्छौँ हामी भन्नुभएको छ। यही नै ठुलो कुरा हो, दिन ला भनेर दिन त कसले कसलाई नै सक्छ, र सबभन्दा सपोर्ट हो, बोली वचन नै हो। मलाई चाहिँ त्यही ठुलो कुरा लाग्छ, सबैले सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, धेरै हुनुहुन्छ मेरो फ्यानहरू पनि। अनि दुःख लाग्छ उहाँहरूलाई अहिलेसम्म केही गरेर देखाउन सकेको छैन मैले, अब चाहिँ सोचिरहेको छु गीत निकाल्छु भनेर। गीत आफै लेख्दै हुनुहुन्छ कि के? छैन, लेखेको चाहिँ छैन, मलाई लेख्न त्यति म लेख्दिनँ, गीत चाहिँ गाउने मात्रै हो। नेपाल आइडल सिजन टूबाट थिएटर राउन्डबाट आउट भएपछि के गर्दै हुनुहुन्छ आजभोलि? मैले नाइटमा गीत गाउने जब गर्छु, अनि दाईहरू हुनुहुन्छ, एकदमै माया गर्ने सपोर्ट गर्ने दाईहरू हुनुहुन्छ, बद्री पङ्गिनी दाई, सुभाष अधिकारी, विजय सिंह दाई, अनि मेरो एकदमै प्यारो, मलाई माया गर्ने अनि साथ दिने, यस्तो गर बहिनी उस्तो गर बहिनी भन्ने मेरो योगेश लामा दाई हुनुहुन्छ, अनि योजना दिदी, भिनाजु, अनि अविराज दादा, सबैजना हुनुहुन्छ, सबैजनाले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, राम्रो गर भन्नुहुन्छ, यही नै खुसी लाग्छ। उहाँहरूलाई चाहिँ यहाँबाट के भन्न चाहनुहुन्छ? थ्याङ्क यू सो मच भन्न चाहन्छु, मेरो लाइफमा आउनुभयो, मलाई बहिनी भन्नुहुन्छ, सबैले माया गर्नुहुन्छ, उहाँहरू पाउनु नै म भाग्यमानी ठान्छु आफूलाई, एकदमै राम्रो मान्छे हुनुहुन्छ उहाँहरू, उहाँहरूबाट म पनि केही सिक्दैछु। के सोचे थिए जिन्दगीमा, के भयो आज, के सोचे थिए जिन्दगीमा, के भयो आज, एकाएक आधी चल्यो, दिउँसै पर्यो रात, के सोचे थिए जिन्दगीमा, के भयो आज। अन्तिममा जसले साचा इन्टरटेनमेन्ट हेरेर बस्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्णलाई नमस्कार छ, अनि साझा इन्टरटेनमेन्टलाई सबैले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। अनि थ्याङ्क यू सो मच हजुरलाई मलाई बोलाएर, नचिनेको अपरिचितलाई बोलाएर केही कुरा भन्ने मौका दिनुभयो, सपोर्ट गर्नुभयो, एकदमै धेरै आभारी छु साझा इन्टरटेनमेन्टप्रति। थ्याङ्क यू। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।